जय श्रीमन्नारायण। श्री लक्ष्मी नारायण मंदिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम परिसर में आजभन्दा 50 वर्ष अगाडि आरम्भ भई सञ्चालनमा रहेको 16 जयन्ती वर्ष मनाउँदै गरेको प्राज्ञिक धरोहरका रूपमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालय रहेको छ। भगवान श्री लक्ष्मी नारायण तथा जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको असीम अनुकम्पाबाट नेपालको पूर्वी क्षेत्रमा झापा जिल्लामा प्रवाहित अत्यन्त पावन गंगा कन्काई माईधामको पश्चिम तटमा अवस्थित यो दिव्य धरोहर जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजसँग जोडिएको छ। स्वामीजी महाराजले आफ्ना आचार्य अनन्त श्री विभूषित स्वामी अनन्ताचार्यका नामबाट सञ्चालनमा ल्याउनु भएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा वैदिक सनातन धर्म संस्कृतिको संरक्षणार्थ स्वामीजी महाराजले आरम्भ गर्नुभएको वैदिक गुरुकुलम नेपाल सरकारको अनुमति प्राप्त गरी यति बेला आधारभूत तहको कक्षा 1 देखि कक्षा 8 सम्म सञ्चालनमा रहेको छ। अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराज जो मठाधीश हुनुहुन्छ श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रमको उहाँको संरक्षकत्व प्राप्त गरेको यो आश्रमले अनन्त श्री विभूषित स्वामी गोविन्दाचार्यको कुशल व्यवस्थापकीय नेतृत्व प्राप्त गरेको छ र यता प्राज्ञिक धरोहरका रूपमा रहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको व्यवस्थापकीय नेतृत्व भने श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम मायधारका उत्तराधिकारी अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजलाई दिएको छ। स्वामीजी महाराजको कुशल नेतृत्व का कारण यो विद्यालयले अनपेक्षित रूपमा विकास गर्दै गइरहेको सन्दर्भमा श्री जगद्गुरु योगीराज कमल नयनाचार्य छात्रावास भवन निर्माण एउटा नयाँ कोसेढुङ्गाका रूपमा यहाँ संरचित हुन लागिरहेको छ। श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रमको एउटा गौरवपूर्ण संरचनाका रूपमा निर्माण हुन लागेको यो छात्रावास अवश्य पनि भावी दिनमा ज्यादै ठुलो महत्त्व राख्ने संरचनाको रूपमा रहेको छ। यसलाई पूरा गर्नका लागि एउटा कक्ष निर्माण गर्न संयुक्त राज्य अमेरिकाको क्यान्सस शहरमा रहनुहुने श्री उपेन्द्र रेग्मी श्री नारायण रेग्मीले रु 2,82,700 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरू माता केशवी रेग्मी तथा पिता खगेश्वर रेग्मीका आदर्श सन्तति हुनुहुन्छ र उहाँहरूले संयुक्त राज्य अमेरिकाकै क्यान्सस शहरमा रहनुहुने श्री हरि घिमिरे तथा श्री मनमाया घिमिरेसँग सहकार्य गर्दै दुई परिवारबाट संयुक्त रूपमा रु 5,65,400 रुपियाँ प्रदान गर्नुभएको छ एउटा कक्ष निर्माण गर्नका लागि। र यसरी यता मातापिताको आशीर्वाद प्राप्त गर्नुभएका श्री उपेन्द्र रेग्मी तथा श्री नारायणी रेग्मीले श्री हरि घिमिरे तथा श्री मनमाया घिमिरे को साथ लिएर घिमिरे परिवारबाट उहाँहरूका मातापिताको पुण्य स्मृतिमा यो छात्रावास भवनमा एउटा कक्ष निर्माण गर्न लागि हो। यसरी संयुक्त रूपमा दुई परिवार मिलेर निर्माण हुन लागेको यो छात्रावास भवन अवश्य पनि यहाँ एउटा गौरवपूर्ण इतिहासका रूपमा गौरवपूर्ण ऐतिहासिक संरचनाका रूपमा उभिनेछ र श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू र अध्यापन गर्ने अध्यापकहरूको लागि सुविधायुक्त आवासको व्यवस्था गर्नका लागि सहयोगी सिद्ध हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ र यसरी सहयोग गर्नुहुने श्री रेग्मी परिवार तथा श्री घिमिरे परिवारलाई हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र अब त्यो संरचनाको बारेमा विस्तृत रूपमा जानकारी दिन लागिरहेका छौँ। अब यहाँहरूले अहिले पछिल्लो चरणमा विकास भइरहेको छात्रावास भवनको अवलोकन गर्न सक्नुहुनेछ। जय श्रीमन्नारायण। हामी यति बेला श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम मायधारबाट प्रस्तुत भएका छौँ। यो अत्यन्त दिव्य भूमिमा आजभन्दा 50 वर्ष अगाडि अर्थात् 2028 सालमा जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले
यो पावन भूमिलाई अझ बढी पवित्र बनाउनु भएको थियो। आफ्ना आचार्य अनन्त श्री विभूषित स्वामी अनन्ताचार्यको नामबाट सञ्चालनमा ल्याउनु भएको श्री अनन्त आदर्श संस्कृत वेद विद्यालय यो एउटा दिव्य भवनका रूपमा रहेको छ। हामी 16 वर्ष मनाइरहेका छौँ। 16 जयन्ती वर्ष मनाइरहँदा श्री अनन्त आदर्श संस्कृत वेद विद्यालयले धेरै सम्भावनाहरूलाई उजागर गरेको छ र यति बेला यहाँ जगद्गुरु योगीराज कमल नयनाचार्य छात्रावास निर्माण भइरहेको छ। यो छात्रावास निर्माण गर्नका लागि हामीले आर्थिक स्रोत जुटाउने क्रममा विविध प्रयत्नहरू गरिराखेका छौँ। यो छात्रावास भवन निर्माण आफैमा एउटा ऐतिहासिक र वैदिक तथा सनातन धर्म संस्कृतिका लागि एउटा महत्त्वपूर्ण सम्पदाका रूपमा रहेको छ भने यो भवन निर्माण भइसकेपछि जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका नामबाट यो एउटा ऐतिहासिक संरचना तयार हुनेछ। जगद्गुरु योगीराज कमल नयनाचार्य छात्रावासले श्री अनन्त आदर्श संस्कृत वेद विद्यालयमा अध्ययन गर्ने हाम्रो सम्भावनाका भोलिका विद्यार्थीहरू 150-200 विद्यार्थीहरूलाई समेत यहाँ अध्यापन गराउने गरेर हामीले कार्ययोजना बनाइरहेका छौँ। माध्यमिक तह हुँदै उच्च माध्यमिक र आचार्य तहसम्म पनि यसै विद्यालयबाट हामीले अध्यापन गर्ने योजना अनुसार यस विद्यालयमा यस गुरुकुलमा अध्ययन गर्ने विद्यार्थीहरू र अध्यापकहरूका लागि सुविधायुक्त आवासको निमित्त हामीले यो छात्रावास भवन निर्माण गर्न लागेका छौँ र यसको संरचनालाई पूर्णता दिनका लागि हामीले एउटा कक्ष एउटा कोठा निर्माण गर्न चाहनेहरूले रु 5 लाख वा सोभन्दा बढी रकम जम्मा गर्नुभएमा र त्यो पनि एकल अथवा संयुक्त रूपमा पनि जम्मा गर्न सकिने गरेर हामीले व्यवस्था मिलाएका छौँ र उहाँहरूले एउटा कक्षका लागि रकम जम्मा गरिसकेपछि हामीले शिलालेखमा उहाँहरूले दिनुभएको नाम राखेर युग युगसम्मका लागि उहाँहरूको सम्मान गर्नेछौँ। यो कुरा जानकारी गराउँदै यसै क्रममा छिमेकी राष्ट्र भारतको हैदराबादमा रहनुहुने भगवान श्री लक्ष्मीनारायणका परम भक्त हुनुहुन्छ श्री लक्ष्मीनारायण सुठवाल। उहाँले आफ्ना माताश्रीको नाममा एउटा कोठा निर्माण गर्नका लागि रु 5,25,000 रुपियाँ प्रदान गर्नुभएको छ भने संयुक्त राज्य अमेरिकाको क्यान्सास शहरमा रहनुहुने श्री उपेन्द्र रेग्मी तथा उहाँका परिवारजनबाट र श्री हरि घिमिरे तथा उहाँका परिवारजनबाट संयुक्त रूपमा रु 5,65,400 रुपियाँ प्रदान गरिकन एउटा कक्ष निर्माण गर्नका लागि हामीलाई रकम पठाइसक्नु भएको छ। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। अवश्य पनि जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले कृपा गर्नुहुनेछ। स्वामीजी महाराजको कृपा दृष्टि उहाँहरूमा परिरहनेछ र यो दिव्य भवन निर्माणको सम्पादनका लागि अन्य व्यक्तित्वहरूले पनि यही मार्गलाई अवलम्बन गरिकन यो निर्माण कार्य सहज रूपमा सम्पादन गर्नका लागि सबैमा प्रेरणा जाग्नेछ भन्ने हामीले आशा पनि गरेका छौँ, भरोसा गरेका छौँ। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका यी संरचनाहरू, यी धरोहरहरू, यी वैभवहरूलाई हामी सबैले सुरक्षित गर्नु, यसको समृद्धिका लागि पर्नुपर्ने अवस्था रहेको छ र यसमा पक्कै पनि श्री लक्ष्मीनारायण भगवानको कृपा दृष्टि मिलिरहनेछ। यो संरचना तयार गरेर सम्पन्न गराउनका लागि जो जहाँबाट पहल गर्नुहुन्छ ती सबै व्यक्तित्वहरूलाई हामी श्री अनन्त आदर्श संस्कृत वेद विद्यालय परिवारका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। जय तु संस्कृतम, जय श्रीमन्नारायण। अर्को विशेष महत्त्वपूर्ण खबर म यहाँलाई सुनाउन चाहन्छु। अब यसपछि हामी सबैको चासोको विषय विद्यार्थी पढ्दै गएका छन्। यी विद्यार्थीहरूलाई कसरी भोजनको व्यवस्थापन गर्ने होला, कसरी आवासको व्यवस्थापन गर्ने होला, कसरी अध्ययन अध्यापनको व्यवस्था मिलाउने होला, यो सबैको चिन्ता र चासोको विषय हो। आज मात्रै शिव शताक्षी नगरपालिकाका उपमेयर नगर उपप्रमुख श्री भोजकुमारी नेपालज्यू आएर समुद्घाटन गर्नुभएको यो कार्यक्रमबाट हामीलाई ढाडस मिलेको छ। जान उहाँले शिव शताक्षी नगरपालिकाको गौरवको विषय बनाउनु भएको छ यो गुरुकुललाई।
उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ। अब राज्यको तर्फबाट पनि यो कुरोको लागि केही सहयोग हुनुपर्दछ। यही सहयोग गर्ने क्रममा प्रति वर्ष रु 5 लाख अनुदान प्राप्त हुन लागेको छ। यो 5 लाख अनुदानले मात्र पुग्दैन, यहाँ शिक्षकहरूको लागि पनि तलबको व्यवस्था गर्नुपर्दछ, विद्यार्थीहरूको लागि खाजाको व्यवस्था गर्नुपर्दछ, विद्यार्थीहरूको लागि पढ्ने पाठ्यपुस्तक निःशुल्क पाठ्यपुस्तकको व्यवस्था गर्नुपर्दछ। यी सबै कुराहरू हामीले अनुरोध गर्दैछौँ। पुस्तकालयको समृद्धिको लागि पनि सरकारी अनुदान हामीले अपेक्षा गरेका छौँ। त्यसरी यी सबै कुराहरूको लागि हामीलाई सकारात्मक सङ्केत प्राप्त भएको छ, जसलाई हामी अङ्ग्रेजीमा ग्रीन सिग्नल भन्छौँ। शिक्षा अधिकृतज्यू ज्यादै प्रभावित भएर जानुभएको छ, किनभने यो वैदिक सनातन धर्म संस्कृति जुन सबैको प्रयास रहेको छ यसलाई लोप गराउनको लागि। जहाँ धर्म मासिन्छ, जहाँ संस्कृति छैन, हाम्रो सभ्यता सदाको लागि हराएर जान्छ। त्यसैले गर्दा यस्तो परिस्थितिमा रहेका हामीहरूलाई ढाडस दिनु मात्रै पनि धेरै ठुलो सहयोग हुन सक्छ। तर पनि भूमिका खेल्ने स्थानमा पोजिसनमा रहनुभएका उहाँहरूले पक्कै पनि यो विद्यालयको समृद्धिका लागि, कृत विकासका लागि केही गर्नुहुनेछ। र यही क्रममा संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री उपेन्द्र रेग्मीज्यू, श्री नारायणी रेग्मीज्यू, उहाँका पिता हुनुहुन्छ श्री खगेश्वर रेग्मीज्यू, माता श्री केशरी रेग्मी। उहाँहरू संयुक्त राज्य अमेरिकाको क्यान्सस सहरमा रहनुहुन्छ र यसै गरी क्यान्सस सहरमा नै रहनुहुने श्री हरि घिमिरेज्यू, श्री मनमाया घिमिरेज्यू, उहाँहरूले आफ्ना माता पिताको पनि स्मृतिमा आफ्ना छिमेकी श्री उपेन्द्र रेग्मीसँगको सल्लाहबाट हामीले जे जति गर्दछौँ ठिक आधा हुने किसिमले सहयोग गरौँ भनेर सल्लाह गर्नुभयो। मिलेपछि जे पनि हुँदो रहेछ। कलौ सङ्गीत शक्ति कलौ युगले कलियुगमा मेलमिलाप भयो भनेदेखि त्यो शक्तिशाली भइहाल्छ। त्यसैले उहाँहरू दुई परिवारले सल्लाह गर्नुभयो। जगद्गुरु योगराज कमलनयनाचार्य छात्रावास निर्माणाधीन रहेको छ। पक्कै पनि त्यो निर्माण गर्ने क्रममा धेरै ठुला चुनौतीहरू उहाँहरूले बेहोर्नु भएको होला। हामी अहिले सानो रकम भए पनि मिलेरै भए पनि एउटा कोठा निर्माण गरौँ भनेर सल्लाह गर्नुभयो र दुई परिवार, रेग्मी परिवार र घिमिरे परिवारको सल्लाह मिल्यो र उहाँहरूले 5,65,400 रुपियाँ प्रदान गर्नुभयो। यस विद्यालयको खातामा जम्मा गरिदिनुभयो र यो रकममा उहाँहरूले 2,82,700 प्रति परिवार बेहोर्नु भएको छ। 2,82,700 मध्येमा 2,50,000 2,50,000 गरेर 5 लाख रुपियाँ एउटा कक्ष निर्माण गर्नका लागि प्रदान गर्नुभएको छ भने बाँकी रहेको रकम 65,400 मध्येमा 32,700 रुपियाँ विद्यालय सञ्चालनका लागि सहयोग भन्ने हेतु अक्षय कोषमा जम्मा गर्ने गरी उहाँले प्रदान गर्नुभएको छ दुवै परिवारबाट। यसरी 32,700 रुपियाँ अक्षय कोषमा जम्मा हुने गरी र 2,50,000 रुपियाँ छात्रावास निर्माणका लागि र दुई परिवारबाट जोइन्ट हुँदा 5 लाख रुपियाँ छात्रावास निर्माणका लागि एउटा कक्षको निमित्त र 65,400 रुपियाँ अक्षय कोषका लागि उहाँले प्रदान गर्नुभएको छ। र यसको लागि श्री उपेन्द्र रेग्मी, श्री नारायण रेग्मी तथा सम्पूर्ण रेग्मी परिवार साथै श्री हरि घिमिरे, श्री मनमाया घिमिरे लगायत सम्पूर्ण घिमिरे परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र यो रकम प्रदान गर्नका लागि मैले कतिपय कुराहरू व्यक्तिगत कुरा हुन सक्दछन्, तर हामी व्यक्ति मिलेर नै समाज बन्ने हो। आत्मीयता प्रकट भएपछि हाम्रा साइनो पनि परिवर्तन हुँदा रहेछन्। त्यसैले गर्दा त्यो साइनोमा पनि हामीले त पहिलेदेखि चिनाजानी भएको, सँगै खेलेका, सँगै बोलचाल गरेका, त्यो बेला अहिलेको भूमिकामा हुनुहुन्न थियो, हामी त दाजुभाइको आत्मीयता रहेको छ भनेर यस्ता कुराहरू पनि मलाई सेयर गर्नुभएको छ। र यी कुराहरू भनेको यस श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगराज कमलनयनाचार्य आश्रम माइधारका उत्तराधिकारी एवं श्री अनन्तालक्ष संस्कृत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजसँग जोडिन्छ। त्यसैले स्वामीजी महाराजलाई आफ्नो अनन्य मित्रका रूपमा, अनन्य दाजुको रूपमा, भाइको रूपमा, भाइचाराको नातासँग जोडेर आत्मीयता प्रकट गर्दै त्यो गाढापन अहिले यसरी सहयोगको रूपमा उठाइएको भएको छ। र यस प्रकारको यो सङ्केत मलाई उहाँले गर्नुभएको जो सङ्केत छ यो पनि यहाँलाई जानकारी गराउँ, किनभने आत्मीयता प्रकट हुँदाखेरि सहयोग गर्न मन लाग्दो रहेछ नि त।
र यसरी सहयोग गर्दाखेरि यहाँ सदुपयोग भएको छ भन्ने विश्वास जागृत हुँदो रहेछ। त्यसैले यी कुराहरूमा मलाई पनि ज्यादै प्रभाव परेको छ। त्यसकारण कहिलेदेखिको सम्बन्ध के अहिले आएर ती सबै सम्बन्धहरू मुखरित हुँदै प्रभावकारी हुँदै यहाँ ती सम्बन्धहरू अहिले श्री अनन्त आदर्श संस्कृत विद्यालय भवन बनेर आएको छ। श्री अनन्त आदर्श संस्कृत विद्यालयको नेतृत्वमा सञ्चालन भएको व्यवस्थापनमा सञ्चालनमा रहेको जगद्गुरु योगीराज कमल नयन आचार्य पुस्तकालय भएर आएको छ र त्यसै गरी श्री जगद्गुरु योगीराज कमल नयन आचार्य छात्रावास भएर आएको छ र यस्तै सहयोगहरू हामीले प्राप्त भएका छन्। कुनै यहाँ संगीतको प्रसारण व्यवस्थापन गर्नका लागि, इन्टरनेट जडान गर्नका लागि, साउन्ड सिस्टम व्यवस्थापन गर्नका लागि यसरी किसिमको सहयोग प्राप्त भएको छ। लायन्स क्लबले विद्यार्थीहरूलाई भुइँमा सुत्नुपर्ने अवस्था नआओस् भनेर खाट दान गर्नुभएको छ। त्यसै कसैले विद्यार्थीहरू भटुकहरूले शुद्ध पिउने पानी प्राप्त गर्न सकुन् भनेर पिउने पानीको व्यवस्था गरिदिनु भएको छ, ट्याङ्कीको व्यवस्था गरिदिनु भएको छ। कसैले कम्प्युटर ल्याबको लागि सहयोग गर्नुभएको छ, कसैले कम्प्युटर प्रदान गर्नुभएको छ, कसैले छात्रवृत्ति प्रदान गर्नुभएको छ। यस्तो प्रकार विभिन्न विषयमा सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र एक बेला श्री उपेन्द्र रेग्मी तथा श्री नारायण रेग्मी, श्री हरि घिमिरे तथा श्री मनमाया घिमिरेका परिवारलाई उहाँहरूले प्रदान गर्नुभएको 5,65,700 रुपियाँ सहयोग गरिएको हार्दिक धन्यवाद दिँदै शुभकामना दिनका लागि म श्री अनन्त आदर्श संस्कृत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वामी भट्टाचार्यजीलाई हार्दिक अनुरोध गर्दछु। श्रीशैलेशदया पात्रं देवक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं मे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यतिपतिपदभृङ्गं कौशिकावधीशचन्द्रं सखरिकुमतसक्तं बाधिसिंहार्यभक्तं कमलञ्जनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल कोटि ब्रह्मांड नायक परब्रह्म परमात्मा लक्ष्मीपति श्रीपति लक्ष्मण प्रभुका शरणारविन्दमा साष्टांग प्रणति निवेदन गर्दै नेपाल देशी आद्य जगद्गुरु श्री योगीराज स्वामीजी महाराजका पनि चरणकमलमा साष्टांग प्रणति निवेदन गर्दै आज अत्यंत पावन दिवस, पवित्र दिवस, आज बसंत पंचमी, जो कि संसारभरि विश्वभरि सरस्वती महारानी को आज पूजा यो सनातन पद्धतिमा पूजा सेवा समाराधन गर्ने आजको अत्यन्त पावन दिन। आजकै दिनबाट वेदारम्भ कख आदि इत्यादि प्रारम्भ गर्ने दिन। यस्ता प्रकारको पावन दिनमा आज हामीले पनि श्री लक्ष्मण मन्दिर जगद्गुरु योगीराज कमल आचार्य आश्रम अन्तर्गत अनन्त आदर्श संस्कृत वेद विद्यालयको प्राङ्गणमा आज प्रातःकालीन सत्रदेखि नै हामीले पनि सरस्वती जयन्ती महोत्सव मनाउनको लागि हामी कागरजीबाट भेला भएका छौँ। आजकै दिनमा गुरुङ चोलीको कार्यक्रम, आजकै दिनमा प्रबन्धको कार्यक्रम, आजकै दिनमा बटुकहरूलाई आज विद्यारम्भ गराउने दिन, अक्षरारम्भ गराउने दिन, यस्तो पावन दिनमा हामी सबै भेला भएका छौँ। किनभने यो समय समयमा आउने गरेका पर्वहरूले आफ्नै विशेषता, आफ्नै महत्त्व भेटेको हुन्छ। जसरी विजया दशैँमा सबैका घर घरमा गएर हामीले मानिसहरूका टीका लगाउने दिनको रूपमा हामीले विजया दशमीलाई लिएका छौँ भने आज सरस्वती पूजा, विशेष गरी सरस्वती महारानीको पूजा गर्दै र विद्यार्थी अधिष्ठात्री देवीलाई हामीले सम्मान गर्दै आजको यस्तो प्रारम्भ, आजको यस्तो यो कार्य यहाँ प्रारम्भ गरेका छौँ। र आज प्रातःकालीन सत्रदेखि यहाँ बिहानै हाम्रो शिव सदाक्षी नगरपालिकाका उपप्रमुख पनि आज यहाँ आएर आफ्नो कार्यक्रम सम्पन्न गरेर गइसक्नु भएको छ। त्यसै गरी नगरपालिकाबाट हाम्रो शिक्षा अधिकारी पनि आएर यो कार्यक्रमलाई सम्बोधन गरेर गइसक्नु भएको छ। र यसरी यस अत्यन्त पावन दिवसको उपलक्ष्यमा हामीले यो अनन्त आदर्श संस्कृत विद्यालय भवन निर्माण गर्दाखेरि हामीसँग कुनै बजेट थिएन।
हामीले 11,000बाट सुरु गर्दै गर्दै आज करिब 3 करोडको आसपासमा हामीलाई पुगेका छौँ। यति ठुलो संरचना बन्न सफल भएको छ। त्यो सबै भक्तवृन्दहरूको सहयोगको कारणले गर्दा नै यो सफल भएको हो। र हामीले यसै सालमा छात्रावास निर्माण गर्नको लागि पनि हामीले अध्याय सुरु गरेका छौँ। यसको निमित्त पनि देश विदेशबाट सबैले सहयोग गरिबक्सेको छ। र अहिले हालैमा हामीलाई यो अनन्त आदर्श संस्कृत विद्यालय यो विद्यालयको जो विद्यार्थीहरूलाई बस्नको लागि सुविधा होस् भन्ने हेतुद्वारा हामीले जगतगुरु योगराज कमला नयना आचार्य छात्रावास भनेर छात्रावासको प्रारम्भ गर्यौँ। र अहिले भर्खरै छात्रावासलाई सहयोग गर्नको लागि हामीलाई अमेरिकामा रहनुहुने उपेन्द्र रेग्मी र नारायणी रेग्मी, उहाँको धर्मपत्नी नारायणी रेग्मी हुनुहुन्छ, उहाँको पिता अघेश्वर रेग्मी, माता केशवी रेग्मी, त्यसरी उहाँहरू अमेरिकामा रहनुभएको छ। उहाँले एउटा कोठा निर्माण गर्नको लागि 2,50,000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। र उहाँहरूलाई हामी यस आश्रमको तर्फबाट अनन्त आदर्श संस्कृत विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मेरो सहयोगी मित्र भाइ हाम्रो हरि घिमिरे, जसको श्रीमतीको नाम छ मनमाया घिमिरे, उहाँले पनि आफ्ना मातापिताको स्मृतिमा अमेरिकाबाट उहाँले पनि 2,50,000 रुपियाँ एउटा कोठा निर्माण गर्नको लागि, कक्षा निर्माण गर्नको लागि उहाँले पठाउनु भएको छ। र अरू रहेको रकम जो 65,400 रुपियाँ छ त्यो अक्षय कोषमा रहोस् भन्ने उहाँको इच्छा छ। हामीले त्यही अनुसार नै हामीले रसिद बनाएर उहाँलाई अवश्य पनि पठाउनेछौँ। र यसै गरेर विभिन्न स्थानहरूबाट हामीलाई यस्ता सहयोग रकमहरू प्राप्त भइरहेका छन्। त्यस्ता प्रकारका सहयोगी महामनाहरूलाई हामी नित्य निरन्तर भगवानसँग प्रार्थना गर्दछौँ उहाँहरूको नित्य निरन्तर सेवा गर्ने भावना बढिरहोस्, सेवामा कैतन्यमा आफ्नो मन लागिरहोस्। किनभने यो सेवाद्वारा नै सबै प्रकारका कार्यहरू परिपूर्ण हुन्छन्। किनभने यहाँहरूकै सेवाबाट हामी आज यो रूपमा यो अवस्थामा आउने सामर्थ्य प्राप्त गरेका छौँ। र भोलिका दिनमा पनि देश विदेशबाट आएको रकमबाट हामीले सदुपयोग गरेर भवन आदि निर्माण गरेर, छात्रावास निर्माण गरेर विद्यार्थीको व्यवस्थापन गर्ने हामीले लक्ष्य लिएका छौँ। आज हाम्रो बिचमा छात्रा दुवै विद्यार्थीहरूलाई हामीले अध्ययन गराउने पनि यस्तो व्यवस्था गरेका छौँ। र आज हाम्रै बिचमा राम्रा किसिमका विद्यार्थीहरू तयारी भएर आज हामीले ज्ञाचार्यको रूपमा पनि हामीले लक्ष्मण घिमिरेज्यूलाई ज्ञाचार्यको पद हामीले प्रदान गरेका छौँ। त्यसै आगामी दिनमा अन्य विद्यार्थीहरूलाई पनि आफ्नो योग्यता अनुसार हामीले संस्कृत जगतबाट दिनुपर्ने जो सम्मान हो त्यो सम्मान अवश्य पनि दिनेछौँ। र यस्ता प्रकारको यो पावन दिवसमा आज पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूले पनि आफ्नो तनद्वारा, आफ्नो मनद्वारा, आफ्नो धनद्वारा यो सनातन पद्धतिदेखि चलिआएको जुन गुरुकुल हो यस गुरुकुलमा यहाँले पनि अवश्य सहयोग गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गलाई भोजनको निमित्त अन्नदान गर्न सक्नुहुनेछ, वस्त्रदान गर्न सक्नुहुनेछ, जलदान गर्न सक्नुहुनेछ, द्रव्यदान गर्न सक्नुहुनेछ। त्यसर्थ हामी गृहस्थी भएको के हो त भन्दा गृहस्थीले नै सबै प्रकारका दानहरू पुण्यहरू गर्नुपर्दछ भनेर शास्त्रले प्रतिपादन गरेको छ। त्यसर्थ हामीले आफ्ना छोराहरूलाई छोरीहरूलाई पनि संस्कृतमा अध्ययन गराएर सुयोग्य बनाऊ र सबैले आफ्नो संस्कार संस्कृति सभ्यतालाई पालना गरौँ भन्ने यिनै शब्दका साथ म यहाँ सबैलाई निवेदन गर्दै आफ्ना वाणीलाई यही अन्त्य गर्न चाहन्छु। भन्नु श्री लक्ष्मी नारायण भगवानको आज का आनंद को, सरस्वती महारानी को, बसंत पंचमी महामहोत्सव को, यज्ञ पुरुष भगवान को, आज का आनंद को, सत्य सनातन भागवत धर्म को। जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। धन्यवाद स्वामीजी महाराजलाई। यहाँहरूको साथ र सहयोगभन्दा ठुलो शक्तिहरू केही पनि रहेको छैन। यो हलको गेटनेर असहज रूपमा रहनुभएका जति पनि अतिथिगण हुनुहुन्छ कृपया यहाँको हाम्रो जे जस्तो साधन सुविधाहरू छन् त्यसलाई उपयोग गरी यहाँ कार्पेट छ, कार्पेटहरूमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।